शान्ति। सनातन संस्कृति अन्तर्गत मनाइने विभिन्न चाडपर्वहरूमध्ये विश्वकर्मा दिवसको पावन अवसरमा यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। आज हामी विश्वकर्मा बाबाको वास्तविक परिचय र उहाँका विविध पक्षहरूको आध्यात्मिक रहस्य उद्घाटन गर्नेछौँ। पूर्वीय संस्कृति अन्तर्गत शिल्पी संकाय, कल कारखाना, उद्योग, प्रविधि र मेसिनरीको क्षेत्रमा विश्वकर्माको महत्त्वलाई सम्मान गर्दै विश्वकर्मा दिवसमा उहाँको पूजा अर्चना गर्ने गरिन्छ। वर्षा ऋतुको अन्त्य र शरद ऋतुको सुरुवातमा प्रत्येक वर्षको असोज 1 गतेको दिन विश्वकर्मा दिवस धुमधामको साथ मनाइने गरिन्छ। विश्वकर्मा पूजाबाट उहाँको दक्षता र विद्वताको सम्मान गरेको पाइन्छ। पौराणिक मान्यता अनुसार स्वयं भगवान शिवले यो सृष्टिको रचनाको कार्य सृष्टिकर्ता ब्रह्मालाई जिम्मा दिनुभएको थियो। तत्पश्चात ब्रह्माजीले आफ्ना वंशजदेव शिल्पी विश्वकर्मालाई नयाँ दुनियाँ निर्माणको आदेश दिनुभएको थियो। ब्रह्माजीको आदेश अनुसार शिल्पी विश्वकर्माले नयाँ दुनियाँको रूपरेखा बनाएर नयाँ दुनियाँको निर्माण गरेर ब्रह्माजीलाई सहयोग गर्नुभएको थियो। सोही अनुरूप विश्वकर्माले स्वर्ग बनाउनु भयो, पुष्पक विमान बनाउनु भयो, महल र देवी देवताका आभूषण र देवी देवताका लागि आवश्यक दैनिक उपभोग्य सामग्रीहरू बनाउनु भयो। यसै अनुरूप उहाँले इन्द्रको वज्र बनाउनु भयो, शङ्करजीको त्रिशूल, विष्णुको सुदर्शन चक्र, कृष्णको द्वारिका, सुनको लङ्का, त्यसै गरी शङ्करजीको त्रिशूल र पाण्डवहरूको इन्द्रप्रस्थ बनाउनु भएको थियो। बाबा विश्वकर्मालाई विश्वकै सबैभन्दा प्रथम इन्जिनियर र वास्तुविज्ञ मानिएको छ। ऋग्वेदका 11वटा ऋचाहरूमा विश्वकर्माको महत्त्व वर्णन गरिएको छ र उहाँलाई देवताहरूका अग्रज र आदरणीय सम्माननीय मानिएको छ। हामीले हजारौँ वर्षदेखि विश्वकर्मा बाबाको पूजा अर्चना र दिवस मनाउँदै आइरहेका छौँ। अवश्य पनि बाबा विश्वकर्मामा आध्यात्मिक विशेषता, आध्यात्मिक शक्ति, गुण, कला, कौशलता भएको हुनुपर्दछ। त्यसै कारणले नै स्वयं भगवानले उहाँलाई नयाँ विश्वको नवनिर्माणको यति ठुलो महान कार्य सुम्पनुभयो। उहाँले आफ्नो शिल्पबाट, आफ्नो कलाबाट नयाँ विश्वको निर्माण गर्नुभयो। त्यसैले उहाँलाई स्वयं भगवानले विश्वकर्मा नाम राख्नुभयो। बाबा विश्वकर्माको चित्रलाई देख्ने बित्तिकै हामीलाई उहाँको चरित्र हाम्रो सामुन्ने उपस्थित हुन्छ। उहाँले लिएका अलङ्कारहरूलाई देख्ने बित्तिकै हामीले उहाँको आध्यात्मिक चरित्रको अनुभव गर्न सक्दछौँ र उहाँ एक महान आध्यात्मिक व्यक्तित्व हुनुहुन्थ्यो जसले नव विश्वको निर्माणमा आफ्नो योग्यता, आफ्नो दक्षता र विद्वताको प्रयोग गर्नुभएको थियो। आदरणीय महानुभावहरू, विश्वकर्मा बाबाको हातमा विभिन्न किसिमका अलङ्कारहरू देखाइएका छन्। वास्तवमा यी अलङ्कारहरूले भन्न खोजेको आध्यात्मिक भावलाई आजको दिनमा हामीले बुझ्नुपर्ने हुन्छ। तब नै हामीले यो दिनको महत्त्व र हामीले विश्वकर्मा बाबाको आध्यात्मिक शक्ति र व्यक्तित्वको हामीले अनुभूति गर्न सक्दछौँ र आजको दिनलाई सार्थक बनाउन सक्दछौँ। उहाँको एउटा हातमा शास्त्र देखाइएको छ। वास्तवमा शास्त्र ज्ञानको प्रतीक हो। कुनै पनि व्यक्तिमा जब आध्यात्मिक ज्ञान हुन्छ तब उसले त्यो आफूभित्र भएको कलालाई विश्व कल्याणको मार्गमा लगाउन सक्दछ, संसारको हितको लागि प्रयोग गर्न सक्दछ। यदि व्यक्तिमा अज्ञानता हावी भयो भने स्वार्थ जस्तो विकार पैदा हुन्छ र उसले आफ्नो कलालाई, आफ्नो शिल्पलाई विश्व कल्याणको कार्यमा लगाउन सक्दैन। जति व्यक्ति ज्ञानी हुँदै जान्छ, सत्य ज्ञानबाट उभित्र सद्विवेकको जागृति हुन्छ र उसले सत्कर्म गर्दछ र आफूभित्र भएका कला, कौशलता, सिपलाई संसारको हितको लागि
अन्यको हितको लागि ती कलालाई प्रयोग गर्दछ। साथसाथै त्यो शिल्पमा, त्यो कलामा निखारता र निपुणता पनि आउने गर्दछ। त्यसैले उहाँ महान शिल्पी हुनुहुन्थ्यो भन्ने कुरा उहाँको अद्भुत आध्यात्मिक ज्ञानले पुष्टि गर्दछ। त्यसैले उहाँको एउटा हातमा शास्त्र देखाइएको छ। उहाँ महान ज्ञानी हुनुहुन्थ्यो, उहाँको चिन्तन ज्ञानमय थियो, उहाँका विचारहरू श्रेष्ठ र महान थिए भन्ने कुरा हामीले बुझ्न सक्दछौँ। यसै गरी बाबा विश्वकर्माको दोस्रो हातमा रस्सी देखाइएको छ। वास्तवमा निर्माणको क्षेत्रमा रस्सीको एकदमै ठुलो महत्त्व हुन्छ। त्यस्तै प्रकारले यो रस्सीको भाव यो हो कि नव विश्वको निर्माणको लागि र संसारमा रहेका जीवात्माहरूभित्र जो अनेकता छ, अनेक संस्कृति, अनेक मान्यताहरू छन्, अनेक संस्कारहरू छन् र अनेक विश्वासहरू छन्, यी सबै अनेकतालाई एकताको सूत्रमा बाँध्नको लागि एक आध्यात्मिक महान व्यक्तित्वभित्र स्नेह, शुभ भावना र प्रेमको रस्सी अथवा धागो हुनुपर्दछ। तब त्यसले सम्पूर्ण विश्वका जीवात्माहरूलाई एकताको सूत्रमा बाँध्न सक्दछ भन्ने भाव हो। बाबा विश्वकर्माको आत्मामा स्नेह थियो, प्रेम थियो र शुभ भावनाले भरिएको हृदय थियो र उहाँले संसारका सम्पूर्ण जीवात्माहरूलाई एकै परमात्माको छत्रछायामा रहनको लागि उहाँले प्रयास गर्नुभएको थियो। वान गड वान वर्ल्ड फ्यामिली अथवा एक ईश्वर एक विश्व परिवार भन्ने यो भावना हुनको लागि त्यो व्यक्तिमा अत्यन्त ठुलो हृदय र आध्यात्मिक भावले ओतप्रोत भएको व्यक्ति हुनुपर्दछ। जसरी छरिएका मोतीहरूलाई एउटै माला बनाउनको लागि एउटा धागोको आवश्यकता पर्दछ, त्यसै गरी सम्पूर्ण संसारका जीवात्माहरूलाई एउटै परमात्माको छत्रछायामा बाँध्नको लागि, ल्याउनको लागि, सम्पूर्ण वैश्विक एकतालाई जन्म दिनको लागि त्यो आध्यात्मवादी व्यक्तित्वभित्र स्नेह र प्रेमको, शुभ भावनाको त्यो सूत्र हुन्छ। त्यो सूत्रले सबैलाई एकतामा बाँध्न सक्दछ भन्ने कुरा हामीले बाबा विश्वकर्माको हातमा रहेको रस्सीबाट बुझ्न सक्दछौँ। यसै गरी उहाँको हातमा अर्को अलङ्कार छ, त्यो हो हथौडा। निर्माणको कार्यमा हथौडाको पनि त्यति नै ठुलो महत्त्वपूर्ण भूमिका हुन्छ। जसै एउटा मूर्ति बनाउनको लागि मूर्तिकारले त्यो हथौडाको माध्यमबाट त्यो मूर्तिका अनेक अङ्ग प्रत्यङ्गहरू बनाइरहेको हुन्छ। त्यसै गरी यो संसारमा जीवात्मालाई देवात्मा बनाउनको लागि, महान आत्मा बनाउनको लागि महान शिल्पी बाबा विश्वकर्माले आफ्नो आध्यात्मिक व्यक्तित्वको माध्यमबाट हरेक जीवात्मालाई देवात्मा बनाउनु भएको थियो। मनुष्य आत्माभित्र जो नकारात्मक प्रवृत्ति, विषय विकार रूपी काँडा थिए, जङ्गल समानको आसुरी स्वभाव थियो, त्यसलाई हथौडीले हानेर एक महान मूर्ति बनाउनु भएको थियो। यसै गरी बाबा विश्वकर्माको अर्को हातमा कमण्डलु देखाइएको छ। वास्तवमा कमण्डलुले त्याग र तपस्यालाई जनाउँदछ। उहाँले भौतिकवादमा मूर्छित भएका, आध्यात्मिक विवेक शून्य भएका, ज्ञानहीन, मन्त्रहीन र सत्कर्महीन भएका जीवात्माहरूलाई मूर्छाबाट बिउजाउन सक्ने अमृत जल रूपी रस थियो। त्यो कमण्डलुमा भएको अमृत रस छर्केर मूर्छित भएका जीवात्मालाई सुर्जित गर्ने अथवा उनीहरूलाई आध्यात्मिक प्राण भर्ने, आध्यात्मिक जीवन दिन सक्ने क्षमता थियो भन्ने भावलाई जनाउनको लागि हातमा कमण्डलु लिएको देखाइन्छ। यसै गरी बाबा विश्वकर्माको साथमा हंस देखाइएको छ। हंस पवित्रताको प्रतीक हो। व्यक्तिमा भएको गुण, दक्षता, कला, कौशलतालाई विश्व कल्याणको र सर्वको हितको लागि प्रयोग गर्नको लागि व्यक्तिमा पवित्रताको आवश्यकता हुन्छ। जब उसको विचार पवित्र हुन्छ तर भावना श्रेष्ठ हुन्छ, तब नै उसले संसारको लागि कर्म गर्ने भावनाको उदय हुन्छ। चाहे धर्मनेता, चाहे राजनेता, चाहे वैज्ञानिक, चाहे शिल्पकार, चाहे सङ्गीतकार, उसले त्यो आफ्नो कलालाई, आफ्नो क्यापासिटीलाई
संसारको हितको लागि लगाउनको लागि उभित्र पवित्रता जस्तो दैवी गुणको आवश्यकता पर्दछ। जसरी हाँसले दुध र पानीलाई अलग गर्दछ, पवित्र व्यक्तिले पाप र धर्मलाई, सत्य र असत्यलाई सजिलै छुट्याउन सक्दछ र आफ्नो शिल्पलाई, आफ्नो कलालाई, आफ्नो व्यक्तित्वलाई नव विश्व निर्माणको कार्यमा उसले लगाउन सक्दछ। यसै गरी उहाँलाई कमलको फुलमाथि बसेको देखाइन्छ। वास्तवमा कमलको फुल अनासक्त र निर्लिप्तताको प्रतीक हो। उहाँ अनासक्त हुनुहुन्थ्यो, उहाँ त्यागी तपस्वी हुनुहुन्थ्यो, उहाँ संसारमा रहने एउटा व्यक्ति हुनुहुन्थ्यो, तर पनि उहाँ महान निर्लिप्तता, मोह थिएन, आसक्ति थिएन। यसरी बाबा विश्वकर्मा संसारमा रहेर पनि संसारातीत, देहमा रहेर देहातीत, कर्म गरेर पनि कर्मातीत हुनुहुन्थ्यो भन्ने भावलाई जनाउनको लागि कमलको फुल त्यहाँ देखाइएको छ। बाबा विश्वकर्माको सुनौलो मुहारले, हँसिलो मुहारले स्वर्णिम युगको झलक देखाइरहेको छ। उहाँको सेतो वस्त्र पवित्रता र शान्तिको प्रतीक हो र उहाँ एक वृद्ध मानव हुनुहुन्थ्यो र उहाँ यस संसारमा बसोबास गर्ने एक व्यक्ति मानव हुनुहुन्थ्यो भन्ने कुरा त्यो चित्रबाट हामीले अनुभव गर्न सक्दछौँ। उहाँले लगाएको सेतो वस्त्रले पवित्रता र शान्तिको सङ्केत गर्दछ। उहाँ पवित्र हुनुहुन्थ्यो, शुद्ध हुनुहुन्थ्यो, शान्त हुनुहुन्थ्यो। बाबा विश्वकर्मालाई दाढी सहितको वृद्ध व्यक्तिको रूपमा देखाइन्छ। देवी देवताहरू वृद्ध हुँदैनन् र देवी देवताहरूको दाढी पनि हुँदैन र उहाँ मानिस हुनुहुन्थ्यो र यो मनुष्य लोकमा बसोबास गर्ने एक महान व्यक्तित्व हुनुहुन्थ्यो भन्ने भावलाई जनाउनको लागि यी सङ्केतहरू देखाइएका हुन्। त्यसैले उहाँ एक दक्ष र महान व्यक्तित्व हुनुहुन्थ्यो, अनुभवी हुनुहुन्थ्यो भन्ने भावलाई जनाउनको लागि वृद्ध अवस्थालाई देखाइएको छ। आदरणीय महानुभावहरू, बाबा विश्वकर्माको शिरमाथि राखिएको मुकुटले उहाँमा राजकुलोचित संस्कार थियो। उहाँ दिव्य र भव्य मानव हुनुहुन्थ्यो, उहाँ राज ऋषि हुनुहुन्थ्यो, राजयोगी हुनुहुन्थ्यो भन्ने कुरालाई उहाँको मुकुटले यो सिद्ध गर्दछ र उहाँको शिरको पछाडिपट्टि जो प्रभामण्डल छ, त्यो प्रभामण्डलले उहाँ सम्पूर्ण पवित्र हुनुहुन्थ्यो, सतोप्रधान हुनुहुन्थ्यो भन्ने कुरालाई पुष्टि गर्दछ। विविध अलङ्कारहरूले उहाँ एक राज ऋषि, तपस्वी, महान व्यक्ति हुनुहुन्थ्यो जसले परमात्माको कार्ययोजनामा, परमात्माको मिसनमा, ब्रह्माजीले स्थापना गर्न लागेको नव विश्व निर्माणमा उहाँले अद्भुतपूर्वक र महान भूमिका खेल्नुभएको थियो र नव विश्व निर्माण गर्नुभएको थियो भन्ने कुरालाई जनाउँदछ। पक्कै पनि नयाँ विश्व निर्माण गर्नको लागि यस्ता आध्यात्मिक शक्तिहरू, मूल्यहरू र यस्ता आभूषणहरू व्यक्तिमा हुनुपर्दछ। तब मात्र त्यो व्यक्तिले नव विश्वको निर्माण गर्न सक्दछ र महान कार्य गर्न सक्दछ। नत्र भने व्यक्तिमा यी दैवी मूल्यहरू, यी अलङ्कारहरू भएनन् भने व्यक्ति स्वार्थी हुँदै जान्छ र समाजमा दुःखको कारण बन्न पुग्दछ। आदरणीय महानुभावहरू, हामी स्वयं नै आफ्नो जीवनको शिल्पकार हौँ। आजको दिनमा बाबा विश्वकर्माको आदर्शलाई, उहाँ एक महान शिल्पकार हुनुहुन्थ्यो, उहाँका आदर्शलाई आफ्नो जीवनमा धारणा गरौँ र हामी पनि नव विश्व निर्माणको लागि आफ्नो शिल्पद्वारा, आफ्नो कलाद्वारा नयाँ विश्वको रूपरेखा कोर्न सकौँ र परमात्माले गर्न लागेको नव विश्व निर्माणमा आफ्नो भूमिका निर्वाह गर्न सकौँ। आदरणीय महानुभावहरू, यो संसार कर्म प्रधान छ। जसले यो संसारमा परमात्माको योजनामा, परमात्माको मिसनमा कार्य गर्नुभयो, विश्वलाई स्वर्ग बनाउनको लागि आफ्नो योगदान दिनुभयो, आफ्नो शिल्पलाई प्रयोग गर्नुभयो, ती आत्माहरूको इतिहास बन्यो, शास्त्रमा कहानीहरू लेखिन थाले, जसलाई हामी प्रतिवर्ष पढ्दछौँ, अध्ययन गर्दछौँ र दिवसको रूपमा र पूजाको रूपमा मनाउने गर्दछौँ।
हामीले विश्वकर्मा बाबाको पनि उहाँको आदर्शलाई, उहाँले भन्न खोजेको कुरालाई, उहाँको आध्यात्मिक शिल्पलाई बुझेर हामीले पनि आफ्नो जीवनमा त्यो शिल्पलाई भर्यौँ र नव विश्व निर्माणको लागि हामी योग्य बन्यौँ भने मात्र यो दिवस मनाएको सार्थकता हुनेछ। त्यसैले उहाँको महिमा, पूजा अर्चना र वर्णन गर्नुको साथसाथै उहाँमा भएका आध्यात्मिक विशेषता, उहाँले दिन खोजेको आध्यात्मिक भावलाई गहन र गहिराईसँग अध्ययन गरेर त्यो कुरालाई आफ्नो जीवनमा ल्याउने मेहनत र पुरुषार्थ गर्नु नै वास्तवमा यो दिवस मनाउनु र पूजा गर्नुको सार्थकता हुनेछ। विश्वकर्मा बाबाले बनाएका अद्भुत र महान कृतिहरूको पनि हामीले आध्यात्मिक अर्थ र रहस्यलाई बुझ्नु पर्दछ। बाबा विश्वकर्माले बनाउनु भएको इन्द्रको वज्रको भावार्थ शक्तिशाली मनको प्रतीक हो। दुराचार, दुर्गुण, आसक्ति र कामना जस्ता विकारलाई जित्नको लागि वज्र समान शक्तिशाली मनको आवश्यकता हुन्छ। साथसाथै विषम परिस्थितिमा सकारात्मक र उच्चतम मानसिक अवस्थाबाट त्यो परिस्थितिमाथि विजय प्राप्त गर्नुपर्ने हुन्छ। त्यति बेला उच्चतम मानसिक अवस्था भयो भने मात्र जीवात्माले त्यो परिस्थितिलाई पार गर्न सक्दछ। त्यसैले बाबा विश्वकर्माले आध्यात्मिक मन, वज्र समान मन र शक्तिशाली मन बनाउनु भएको थियो। तब नै उहाँले नव विश्व निर्माण गर्न सक्नुभएको थियो भन्ने भावलाई जनाउनको लागि यो वज्र देखाइएको हो। बाबा विश्वकर्माले बनाउनु भएको शङ्करजीको त्रिशूलको भावार्थ के हो भने मन, वचन र कर्मलाई सम्पूर्ण पवित्र बनाउनु हो। जब मानवको मन, वचन र कर्म अपवित्र हुन्छ, अशुद्ध हुन्छ, तब नै दुःख सुरुवात हुन्छ। जब मन, वचन, कर्म शुद्ध, पवित्र हुन्छ, यी तीनवटा शक्तिको माध्यमबाट जीवात्मालाई सुख प्राप्ति हुन्छ। त्यसैले त्रिशूलले हामीलाई यो सन्देश दिन्छ कि मन, वचन, कर्मलाई शुद्ध बनाएर आसुरी प्रवृत्तिमाथि प्रहार गरेर विजयी बन्नु अथवा शक्तिशाली बन्नु, पवित्र र सुखी बन्नु भन्ने भावलाई जनाउँदछ। यसै गरी बाबा विश्वकर्माले नयाँ विश्वको, नयाँ दुनियाँको रेखाचित्र कोर्नुभयो। यसले के सन्देश दिन्छ भने हामीले पनि नयाँ जीवनको रेखाचित्र कोरौँ र नयाँ विश्वको लागि योग्य बनेर परमात्माको मिसनमा, परमात्माको कार्ययोजनामा आफ्नो मन, वचन, कर्म, समय, सङ्कल्पलाई प्रयोग गरौँ र नयाँ विश्व निर्माणमा को कार्यमा आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गरौँ भन्ने भावलाई बुझाउँदछ। बाबा विश्वकर्माले नव विश्व निर्माण कहिले गर्नुभयो होला त? उहाँले यस्तो नयाँ विश्वको रेखाचित्र कहिले कोर्नुभयो होला? वास्तवमा जब जब संसारमा धर्मको ग्लानि हुन्छ तब तब परमपिता परमात्मा शिव भगवान यस सृष्टिमा प्रजापिता ब्रह्माको मानवीय तनमा प्रविष्ट भई प्रजापिता ब्रह्माको माध्यमबाट सृष्टिमा पवित्र जीवात्माहरूलाई छनौट गर्नुहुन्छ र ती पवित्र जीवात्माहरूलाई ब्रह्मवत्स र अथवा ब्राह्मण र ब्राह्मणी बनाउनुहुन्छ। तिनै महान शिल्पीहरूको माध्यमबाट नयाँ विश्वको रचना गर्नुहुन्छ, नयाँ विश्व निर्माण गर्नुहुन्छ। यति बेला परमपिता परमात्मा शिव भगवानले रचना गर्न लागेको नयाँ विश्व निर्माणको लागि हामीले बाबा विश्वकर्माले जस्तै परमात्मा शिव भगवानले दिनुभएको दिव्य ज्ञानले युक्त भएर र दिव्य गुणको आभूषणले युक्त भएर विभिन्न आध्यात्मिक शक्ति र ज्ञानका अलङ्कारले सुसज्जित भएर परमात्माको ज्ञान र साधनाबाट सम्पन्न भएर गुणमा, शक्तिमा, मनोबलमा शक्तिशाली र सम्पन्न बनेर परमात्माको मिसनमा अगाडि बढौँ र जसले परमात्माको कार्य गर्दछ, जसले भगवानको ज्ञान सुनेर आफूलाई परिवर्तन गर्दछ, सम्पन्न बनाउँदछ र भगवानको कार्य गर्दछ र विश्वको लागि कार्य गर्दछ, वास्तवमा उनै विश्वकर्मा हो।
विश्वको लागि कर्म गर्ने जीवात्मा नै विश्वकर्मा हो। विश्वकर्मा ऊ हो जसले परमात्माको श्रीमत, नियम, आदेशलाई पालना गरेर नयाँ विश्व निर्माणको कार्यमा सहयोगी बन्दछ। आदरणीय महानुभावहरू, अन्तमा बाबा विश्वकर्माको पूजा, उहाँको स्मरण र अर्चना वन्दना गर्नुको साथसाथै उहाँको जीवन चरित्र र व्यक्तित्वलाई र उहाँले दिन खोजेको आध्यात्मिक सन्देशलाई आफ्नो जीवनमा उतार्नु र आफ्नो जीवनमा ती कुरालाई ल्याउनु नै विश्वकर्मा दिवस मनाउनुको सार्थकता हुनेछ भन्दै आजको कार्यक्रममा यहाँहरू सबैलाई आभार व्यक्त गर्दै बिदा हुन्छौँ। हवस् त। ओम शान्ति।